नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौं आजका हेडलाइन्सबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमण सकेर स्वदेश फिर्ता। नेपालको हितमा धेरै महत्त्वपूर्ण उपलब्धि भएको प्रधानमन्त्रीको प्रतिक्रिया। शरणार्थी प्रकरणका अधिकांश आरोपीले दिए इन्कारी बयान। प्रहरीले यातना दिएको आरोप। आइतबारबाट थुनछेक बहस। पीडितको पक्षमा देखिए गृहमन्त्री। लामो समय वर्षा नहुँदा देशभर तापक्रम बढ्यो। तराईमा लू चल्दा जनजीवन प्रभावित। विद्यालय धमाधम बन्द। अत्यावश्यक नपरी घर बाहिर ननिस्किन चिकित्सकको सुझाव। भारतको ओडिसामा भएको रेल दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या 288 नाघ्यो। 900 भन्दा बढी घाइते। घाइतेको उचित उपचार गर्न मोदीको निर्देशन। र मलेसियाद्वारा चौथो महिला अन्तर्राष्ट्रिय खेलमा नेपाल 4 विकेटले पराजित। 5 खेलको श्रृङ्खला 2-2 को बराबरीमा अन्तिम खेल जित्नेको पोल्टामा सिरिज। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमण सकेर स्वदेश फिर्ता भएका छन्। यसै सन्दर्भमा पत्रकार सम्मेलनको आयोजना गरिएको छ। अब हामी त्यसतर्फ केन्द्रित हुन्छौँ। सम्पर्क कनेक्टिभिटी बढाउन रेलवे सेवा सञ्चालन कार्य, पुल निर्माण तथा एकीकृत जाँच चौकी एवं सुक्खा बन्दरगाह जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढाउने लगायतका विषयमा पनि गम्भीर छलफल भएको छ। भारतीय आन्तरिक जल यातायात सञ्जाल समेत प्रयोग गर्न सकिने र बल कार्गो समेत ढुवानी गर्न सकिने गरी परिमार्जन भएको एवं विगत 4 वर्षदेखि हुन नसकेको पारवहन सन्धि यसपटक सम्पन्न भएको छ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्न सकिन्छ। हवाई सेवालाई थप सुरक्षित बनाउन नेपालले अर्को हवाई प्रवेश गर्ने मार्ग र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS सञ्चालन गर्ने प्रक्रिया सम्बन्धमा भारतीय पक्षको समझदारीका बारेमा समेत छलफल भएको छ। नेपालगञ्ज र भैरवबाट नयाँ दिल्ली लगायतका भारतका अन्य शहरमा 2 थरीकी उडान गर्ने सम्बन्धमा सकारात्मक छलफल भएको छ। त्यसैगरी जलविद्युतका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धमा समेत बलियो सहमति निर्माण भएको छ। विभिन्न जलविद्युत आयोजनामा भारतीय लगानी भित्र्याउने, द्विपक्षीय ऊर्जा व्यापारका लागि ट्रान्समिसन लाइन लगायतका संरचनाको निर्माण गर्ने तथा नेपालबाट भारततर्फ ऊर्जाको दीर्घकालीन व्यापारका लागि वैधानिक आधार सुनिश्चित गर्ने विषयमा पनि भ्रमणमा छलफल र महत्त्वपूर्ण सहमति भएको छ। खास गरी दीर्घकालीन ऊर्जा व्यापार र भारतीय भूमि हुँदै बङ्गलादेशसम्म नेपालबाट जलविद्युत निर्यातको सुरुवात गर्ने सैद्धान्तिक सहमति भई त्रिपक्षीय सम्झौताका लागि प्रक्रिया सहमति भएको छ। भारतका प्रधानमन्त्रीले आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत नेपालबाट आयात गर्ने भारतको लक्ष्य रहेको स्पष्ट पार्नु भएको छ। ऊर्जा व्यापार सम्बन्धी सम्झौता सबै हिस्साबाट सम्पन्न भएको र औपचारिकता मात्र बाँकी छ, जुन छिटै पुरा हुँदैछ। यो दीर्घकालीन महत्त्वको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सहित थप 1200 मेगावाट क्षमताका आयोजनाबाट भारततर्फ जलविद्युत निर्यातका लागि प्रधानमन्त्री मोदीजीलाई मैले प्रष्ट शब्दमा अनुरोध गरेको छु। साथै निर्माणाधीन जलविद्युत, सडक जस्ता ठुला विकास निर्माण परियोजनाका लागि अति आवश्यक स्फोटक पदार्थको सहज र सरल आपूर्तिका लागि प्रधानमन्त्री मोदीसँग सकारात्मक छलफल भएको छ। पञ्चेश्वर बहुद्देशीय परियोजनाको शीघ्र कार्यान्वयनका लागि 3 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन DPR लाई अन्तिम रूप दिने गरी द्विपक्षीय छलफललाई तीव्रता दिने सहमति भएको छ। वित्तीय प्रबन्ध सहित DPR स्वीकृत गरेपछि त्यसको 1 वर्षभित्र कार्यान्वयनको ढाँचा टुङ्गो लगाउने सहमति भएको छ। नेपालतर्फका संरचनाहरूको तयारीको अवस्थाका आधारमा टनकपुर ब्यारेजबाट
लिङ्क क्यानल मार्फत चरणबद्ध रूपमा नेपाललाई सिँचाइको लागि पानी उपलब्ध गराउने सहमति भएको छ। नेपाल भारत सीमावर्ती क्षेत्रमा बाढी र डुबानका समस्याका बारेमा पनि सकारात्मक छलफल भएको छ। मनसुन सुरु हुनु अघि नै बाढी र डुबान नियन्त्रण कार्यलाई प्रभावकारी बनाउन आवश्यक कदम चाल्नका लागि विद्यमान द्विपक्षीय संयन्त्रहरूलाई तत्काल सक्रिय बनाउन सम्बन्धित अधिकारीहरूलाई प्रधानमन्त्री मोदीजी र मैले निर्देशन दिइसकेका छौँ। त्यसैगरी नेपालभित्र थप विद्युत प्रसारण लाइन निर्माणका लागि एक्जिम ब्याङ्क इन्डियाबाट प्राप्त सहुलियतपूर्ण कर्जाको चौथो खण्डको रकम उपयोग गर्ने विषयमा प्रधानमन्त्री मोदीजी सहमत हुनुभएको छ। भारतको अनुदान सहयोगमा मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन चितवनसम्म विस्तार र सिलगढीदेखि झापाको चारालीसम्म नयाँ क्रस बोर्डर पेट्रोलियम पाइपलाइन निर्माण गर्ने विषयमा पनि दुवै पक्षबीच सहमति भएको छ। महाकाली नदीमाथि शीर्ष परशुराम धाम पूर्णागिरी माई तथा झुलाघाटमा भारत सरकारको अनुदान सहयोगमा पक्की पुल निर्माण गर्ने सहमति भएको छ। भारत सरकारको अनुदान सहयोगमा रामायण सर्किट अन्तर्गतका परियोजना जीपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स र सुदूरपश्चिममा नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी कैलाली र चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको निर्माण कार्य अगाडि बढाउने बारे पनि सकारात्मक छलफल भएको छ। साथै कृषि क्षेत्रमा क्षमता अभिवृद्धि गर्ने, अर्ग्यानिक खेती, प्राकृतिक कृषि प्रणाली, नानो फर्टिलाइजर जस्ता विषयमा आपसी सहयोग विस्तार, मलको सहज आपूर्ति, नगदे बाली र चौपायाको नस्ल सुधारका लागि सहायता लगायतका विषयमा समेत छलफल भएको छ। नेपाली र भारतीय कम्पनीको संयुक्त लगानीमा नेपालमा रासायनिक मल कारखानाको सम्भाव्यता एवं बजारको सुनिश्चितताका बारेमा पनि छलफल गरेका छौँ र भारतीय बजारमा नेपालका कृषिजन्य उत्पादन र प्राथमिक वस्तुहरूको निर्यात सहजीकरणका लागि पनि भारतीय प्रधानमन्त्रीसँग यो पटक निकै सकारात्मक कुराकानी भएको छ। द्विपक्षीय व्यापारलाई थप प्रवर्धन गर्ने र नेपालले सामना गरिरहेको व्यापार घाटा न्यूनीकरणको विषयमा पनि गम्भीर छलफल भएको छ। द्विपक्षीय व्यापारलाई अझ सहज बनाउन नेपाल भारत वाणिज्य सन्धिको पुनरावलोकन गर्न र व्यापार सम्बन्धी अन्य विषयलाई सम्बोधन गर्न वाणिज्य सचिव स्तरीय विद्यमान द्विपक्षीय संयन्त्रलाई सक्रिय बनाएर कार्य गर्ने निर्देशन दुवै प्रधानमन्त्रीले दिइसकेका छौँ। व्यापार सहजीकरणका लागि प्रयोगशालाहरूले जारी गर्ने प्रमाणपत्रको म्युचुअल रिकग्निसन र एक्रेडिटेसन सम्बन्धी कार्यलाई अभ्यासमा उतार्ने गरी द्विपक्षीय समझदारी पत्रलाई टुङ्गोमा पुर्याउने सहमति भएको छ। नेपाली जुटमा लगाइएको महसुल काउन्टर भेलिङ ड्युटी हटाउन समेत भारतीय प्रधानमन्त्रीसँग सकारात्मक कुरा भएको छ। भेटवार्ताका क्रममा सीमा सम्बन्धी विषयहरूको पनि गम्भीर कुराकानी भएको छ। सीमा सम्बन्धी विषयलाई स्थापित कूटनैतिक संयन्त्रहरू मार्फत समाधान गर्न भारतका प्रधानमन्त्रीलाई मैले गम्भीर रूपले आग्रह गरेको छु। यहाँहरूलाई थाहा नै छ, प्रधानमन्त्री मोदी स्वयंले पनि प्रेस मिटको अवसरमा यो भ्रमणले सिर्जना गरेको सौहार्दपूर्ण वातावरणको मर्म अनुरूप सीमा लगायत थातिरहेका सबै समस्या समाधान गरिनेछ भन्ने भावना स्पष्ट ढङ्गले व्यक्त गर्नुभएको छ। धेरै समयपछि भारतीय प्रधानमन्त्रीबाट सीमा सम्बन्धमा आएको यो सकारात्मक अभिव्यक्तिबाट हामी उत्साहित भएका छौँ। साथै भारत भ्रमणका अवसरमा नेपाल र भारतका निजी क्षेत्रका छाता सङ्गठनहरू नेपाल उद्योग वाणिज्य महासङ्घ FNCCI र भारतीय उद्योग परिसङ्घ CII द्वारा आयोजित नेपाल इन्डिया बिजनेस समिटलाई सम्बोधन गर्दै भारतीय लगानीकर्तालाई नेपालमा लगानीका लागि आह्वान गरिएको छ। भारत सरकारका वाणिज्य मन्त्री समेत उपस्थित उक्त कार्यक्रममा नेपालका निजी क्षेत्रका प्रतिनिधि तथा भारतीय व्यवसायी तथा लगानीकर्ताहरू बीच साझेदारी र लगानीका विषयमा गम्भीर अन्तर्क्रिया समेत भएको छ। नयाँ दिल्लीको अन्य औपचारिक कार्यक्रमहरूको समापनपछि मैले भारतको मध्य प्रदेशको इन्दौर र सांस्कृतिक सहर उज्जैनको भ्रमण समेत हामीबाट गरिएको छ। इन्दौरमा स्वच्छ भारत अभियान अन्तर्गत
सोलिड वेस्ट म्यानेजमेन्ट परियोजना र नेपालमा सूचना प्रविधिको विकासका क्षेत्रमा सहकार्य गर्ने सम्भावनालाई मध्यनजर गर्दै इन्दोर स्थित टाटा कन्सल्टिङ सर्भिसको पनि अवलोकन गरिएको छ। छोटो समयमै कम लगानीमा प्रभावकारी ढङ्गले सञ्चालित इन्दोरको सोलिड वेस्ट म्यानेजमेन्ट सम्बन्धी अनुभव हाम्रा लागि पनि धेरै महत्त्वपूर्ण रहेको हामीले महसुस गरेका छौँ। मैले भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजीलाई नेपाल भ्रमणको निम्ता दिएको छु र भारतका प्रधानमन्त्रीले आफूले सन् 2014, 2018 र 2022 मा नेपालको भ्रमण गरेको स्मरण गर्दै नेपालको भ्रमणलाई ठुलो महत्त्व दिएको र उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ। नेपाल र भारत बीच रहेको बहुआयामिक सम्बन्धलाई समानता र आपसी लाभका आधारमा थप मजबुत बनाउन यस भ्रमणले योगदान गरेको छ। भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग खुलस्त रूपमा कुराकानी भई विश्वासको वातावरण सिर्जना भएको छ भने थातिरहेका विषयलाई सम्बोधन गर्न सकिने विश्वासको राम्रो आधार तयार भएको छ। नयाँ आम निर्वाचन पश्चातको पहिलो विदेश भ्रमणको रूपमा रहेको यो भारत भ्रमण मैले विगतका भ्रमणभन्दा फरक पाएको छु। सारभूत रूपमा यो भ्रमण परिणाममुखी रहेको छ र भविष्यका लागि स्पष्ट मार्गदर्शन समेत गरेको छ। अन्त्यमा यस औपचारिक भ्रमणको अवधिमा भारत सरकारबाट प्राप्त आतिथ्यता एवं मध्य प्रदेश सरकार र जनताबाट प्राप्त न्यानो स्वागतका लागि भारतका प्रधानमन्त्री, भारत सरकार, मध्य प्रदेशका राज्यपाल, मुख्यमन्त्री एवं भारतीय जनताहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस भ्रमणबारे समाचार सम्प्रेषण गर्नुहुने सबै सञ्चारकर्मी मित्रहरूलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण सकेर स्वदेश फिर्ता भएसँगै आज पत्रकार सम्मेलनको आयोजना गरेका छन् र भारत भ्रमण उपलब्धि पूर्ण भएको र व्यापार तथा ऊर्जामा भएको सहमतिले देश आर्थिक रूपमा सबल बन्ने उनले प्रतिक्रिया दिएका छन् र सम्बन्ध समेत समधुर हुने उनको विश्वास छ। अब बाँकी न्युज। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जना प्रतिवादीले अदालतमा बयान दिएका छन्। उनीहरूमध्ये अधिकांशले इन्कारी बयान दिएका छन् भने केहीले प्रहरीले यातना दिएर आरोप स्वीकार्न दबाब दिएको बताएका छन्। यद्यपि प्रहरीले जुटाएको प्रमाणका आधारमा आरोपीहरूले यो प्रकरणमा उन्मुक्ति पाउने अवस्था भने देखिँदैन। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जना प्रतिवादीको अदालती बयान सकिएको छ। अब यो प्रकरणमा आइतबारदेखि थुन्चेक बहस सुरु हुनेछ। आरोपीहरूमध्ये अधिकांशले इन्कारी बयान दिएका छन्। त्यसमा पनि उच्च तहका राजनीतिक नेताहरूले भने आफ्नो राजनीतिक करियरलाई निशाना बनाएर आक्षेप लगाइएको दावी गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले शुक्रबार अदालतमा इन्कारी बयान दिएका छन्। उनले तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको आरोपमा कुनै सत्यता नरहेको दावी गर्दै शरणार्थी प्रकरणबारे आफूले कसैसँग कुराकानी र लेनदेन नै नगरेको जिकिर गरे। साथै खाँडले आङतावा शेर्पासँग आफ्नो कुरा नभएको र आफूले बयान फेर्न पनि नलगाएको बयान दिएका छन्। उनले पीडितलाई रकम फिर्ता गरेको विषय पनि अस्वीकार गरेका छन्। त्यस्तै पक्राउ परेका अर्का भिआइपी टोप बहादुर रायमाझीले पनि जिल्ला अदालत काठमाडौँमा इन्कारी बयान दिएका छन्। उनले आरोपी केशव दुलाल राजनीतिक कार्यक्रममा 2 पटक भेट भए पनि अर्का आरोपी सानु भण्डारीसँग आफ्नो व्यक्तिगत चिन्जानी समेत नभएको दावी गरेका छन्। भण्डारी मार्फत पैसा बुझेको विषय अस्वीकार गर्दै रायमाझीले आफ्नो राजनीतिक छवि धुलमुल्याउन शरणार्थी प्रकरणमा मुस्ने काम भएको दावी गरे। यता नेपाल सरकारका सचिव टेकनारायण पाण्डेले बयानका क्रममा आफूलाई प्रहरीले मध्यरातमा मानसिक दबाब दिँदै बयान लिने काम गरेको आरोप लगाए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा बयान दिँदै पाण्डेले अनुसन्धान अधिकृतहरूले आफूलाई प्रहरी घेरामा राखेर बयान गराएको बताए। गिरोहका सदस्य केशव प्रसाद दुलालसँग व्हाट्सएपमा भएको लामो संवाद पनि उनले आफूले नगरेको दावी गरेका छन्। संवादमा प्रयोग गरिएको मोबाइल नम्बर आफ्नो व्यक्तिगत नभएको उनको जिकिर छ। गृह सचिव भएपछि सुरक्षाकर्मी व्यवस्थापन गर्नुपर्ने बाध्यात्मक अवस्थाका कारण ऋण धन गरी घर किनेको र उक्त घरको ऋण भुक्तानी गर्न अझै बाँकी रहेको बयान पाण्डेले दिएका छन्। यो प्रकरणको मुख्य योजनाकार मध्येका एक मानिएका इन्द्रजित राईले पनि अदालतमा इन्कारी बयान दिएका छन्।
पहिलो दिन स्वास्थ्य अवस्था ठिक नभएको भन्दै अदालतमा बयान दिन अस्वीकार गरेका राईले भोलिपल्ट इन्कारी बयान दिएका थिए। पक्राउ परेका केही प्रतिवादीले राईलाई नेपाली नागरिकलाई भुटानी शरणार्थीका रूपमा अमेरिका पठाइदिए बापत रकम दिएको बयान दिए पनि राईले उनीहरूको बयान समेत झुटा रहेको भन्दै आफूले यसबारे कसैसँग पैसा नलिएको दावी गरेका छन्। पूर्व सांसद आङटावा शेर्पाले पनि हिरासतमा प्रहरीले यातना दिएको दावी गर्दै यस घटनामा पक्राउ परेका केही प्रतिवादीसँग आफ्नो लेनदेन रहे पनि त्यो लेनदेन नक्कली शरणार्थी प्रकरणसँग सम्बन्धित नरहेको दावी गरेका छन्। आरोपीहरूले अदालतमा इन्कारी बयान दिए पनि यो प्रकरणमा आफू निर्दोष रहेको प्रमाणित गर्न भने उनीहरूले सकेका छैनन्। साथै प्रहरीले जुटाएको प्रमाणका आधारमा पनि पक्राउ परेकाहरू उम्किन सक्ने अवस्था देखिँदैन। यता गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि यो प्रकरणमा प्रहरीले गरेको अनुसन्धानका आधारमा न्यायालयले आवश्यक फैसला गर्ने बताउँछन्। पीडितलाई न्याय दिनुपर्ने विषयमा भने सरकार सचेत रहेको उनको भनाइ छ। आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्का देशको शरणार्थी बनाएर सम्पत्ति आर्जन गर्नका निम्ति अर्का देशमा शरणार्थी बनाएर पठाउने योजना जो थियो त्यो योजनाको अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गएर दोषीमाथि कारबाही होस् भनेर हामी गृह मन्त्रालयको नेपाल प्रहरीले न्यायालयमा त्यो पेश गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। हामी आशा गर्छौँ पीडितलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन र राज्यका अरू अङ्गहरूले पनि यसमाथि सकारात्मक निर्णय गर्नेछ। हाई प्रोफाइल जोडिएको यो प्रकरणमा प्रतिवादी विरुद्ध ठगी, सरकारी कागजको किर्ते, सङ्गठित अपराध, राष्ट्रहित विरुद्धको कसुर र एकीकृत कसुरमा सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा दर्ता गरेको थियो। अमेरिका लैजाने आश्वासन दिई 100 जना भन्दा बढी पीडितबाट करोडौं रकम ठगी भएको यो प्रकरणमा 28 करोड 81,74,500 रुपियाँ बिगो दावी गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा अन्ततः पार्टीभित्रको विवादका विषयमा मुख खोल्न बाध्य भएका छन्। महामन्त्री गगन थापा लगायतका नेताहरूले सभापति देउवाले एकलौटी ढङ्गले विवादित काम गर्दै गएको आरोप लगाउँदै आएका थिए। देउवाले सभापतिमा आफ्नो अन्तिम कार्यकाल भएको भन्दै त्यसको जवाफ फर्काएका छन्। नेपाली कांग्रेसको विधानले 2 कार्यकालभन्दा धेरै सभापति बन्ने छुट दिँदैन। यस हिसाबले सभापति देउवाको यो अन्तिम कार्यकाल हो। तर विधान संशोधन गरेर भए पनि देउवा तेस्रो कार्यकाल पनि सभापति बन्ने दाउमा रहेको हुन सक्ने आशंका विभिन्न कोणबाट हुने गरेको थियो। देउवाले त्यस्ता आशंकालाई चिर्दै यो नै आफ्नो अन्तिम कार्यकाल भएको प्रश्न पारेका छन्। साथै उनले इतर समूहका नेताहरूलाई जथाभावी नबोल्न समेत सचेत तुल्याएका छन्। पछिल्लो समय पार्टीमा संस्थागत निर्णय हुन छाडेको र सभापतिले आफू खुसी एकल निर्णय गर्न थालेको भन्दै उनको आलोचना हुने गरेको छ। विशेष गरी महामन्त्री गगन थापा यो विषयमा सभापति देउवाप्रति बढी नै आक्रामक रूपमा प्रस्तुत भएका छन्। देउवाले भने आफूले कांग्रेसलाई 1 नम्बर पार्टी बनाएको बताउँदै सबै मिलेर पार्टी बनाउनु पर्ने धारणा राखेका छन्। उनले गगन थापा लगायत कसैको पनि नाम नलिई जथाभावी नबोल्न चेतावनी समेत दिएका छन्। सबैले ठुलो पार्टी बनाइहाले, अहिलेको पनि सारा क्याम्पसहरूमा सबै ठाउँमा जितेकै छु। भोलिका दिनमा यो पार्टीलाई अझ भोलि बनाउनु छ, मैले सहयोग गर्ने हो। अब म पार्टीसँग हुनेवाला होइन। अब त्यस कारण चाहिँ अबको बेला कामहरू गर्नु पऱ्यो। एकअर्कालाई विरोध गरेर पार्टी भोलि हुँदैन। एकले अर्को पनि जवाब दिन जाला नि देश, अर्को पनि जाला नि देशभरि घुम्ला नि। त्यही गर्नु छु त होइन भनेदेखिलाई कति कुराहरू काम गर्नुहुन्छ, काम हुँदैन। त्यो कुरा बुझ्नु पऱ्यो नि। त्यसमा गर्दा अहिलेको बेलाको कुरा के हो भनेदेखिलाई हामी सब एक भएर गयो भनेदेखिलाई हाम्रो पार्टी भोलि हुन्छ। नेतृत्व परिवर्तनका लागि 4 वर्ष कुर्न सकिँदैन भनिरहेका गगन थापा उपचुनावपछि देउवाप्रति थप आक्रामक छन्। देउवाले एकपछि अर्को विवादित निर्णय गरेको आरोप लगाउँदै थापाले सभापतिको दोषको भारी बोक्न आफू तयार नरहेको बताएका थिए। सभापति हो, सभापति बहुमतमा हुनुहुन्छ, सभापतिले गर्नुहुन्छ, कुनै न कुनै दिन त गर्नु होला, मिलाउनु होला भन्ने भयो। मैले बदल्ने भनेको मैले नसहनु पर्ने कुरा सहेको हुनाले गर्दा अब म सहन्न भन्ने कुरा मैले आफूलाई बदल्ने हो। मैले मान्दिनँ भन्ने कुरा बदल्ने हो। जुन कुराले पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन्, ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यले जुन बोक्नुपर्ने स्थिति बनेको छ, यो गर्ने क्रमलाई अब रोक्ने हो।
गगन थापाको प्रहार नरोकिए आफ्नो पक्षका नेताहरू पनि प्रतिकारमा उत्रिने घुमाउरो चेतावनी दिएका देउबाले विरोधी पक्षको जवाब फर्काए पनि पार्टीमा संस्थागत निर्णय गर्ने आश्वासन भने अझै दिन सकेनन्। कतिपय देउबा समूहकै नेताहरू समेत पार्टीमा संस्थागत निर्णय गर्ने परिपाटी बन्द भएकोमा चिन्तित देखिन्छन्। अहिले संस्थापन समूहकै नेताहरू पनि केन्द्रीय समितिको माग गरिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, रेशम चौधरीको रिहाई, नागरिकता विधेयक प्रमाणीकरण, संसद विकास कोषलाई दिएको निरन्तरता लगायतका घटनाहरूबारे आधिकारिक संस्थागत धारणा बनाउन पार्टीको बैठक नबसेकोमा नेताहरू चिन्तित छन्। तर ठूला नेताहरू पनि आरोप प्रत्यारोपमै मस्त छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। आपराधिक घटनाको अनुसन्धान प्रभावकारी रूपमा गरिँदैन। बलियो प्रमाण बिना नै न्यायिक निकायले दोषी ठहर गर्छ र घटनामा नमुछिएका व्यक्तिको ऊर्जाशील समय जेलमा बित्छ। यसरी राज्य संयन्त्रको गलत अनुसन्धान र अभियोजनका कारण निर्दोष व्यक्तिले कैद सजाय भोगेका धेरै उदाहरण छन्। तर निर्दोष भइसकेपछि उनीहरूको सुखद भविष्यको सुनिश्चितता र क्षतिपूर्तिको अहिलेसम्म परिकल्पना समेत गरिएको छैन। देखि न्यायालयसम्मको दोष छ। जुन अपराध अनुसन्धानमा तपाईँ कहीँ न कहीँ छायामा छ। यसलाई प्रायोरिटी पनि दिएको छैन, गभर्मेन्टले पनि प्रायोरिटी दिएको छैन। र योसँग जुन मैले अघि भनेको कुरा छ, तपाईँले भने मैले के भन्छ लगानीको कुराहरू छन्, म्यान पावरको कुराहरू छन्, त्योपछि तपाईँको पुलिसका ओरिएन्टेसनका कुराहरू छन्। यसमा सुधार नगरेसम्म उनीहरूलाई छैन। र यो को रिस्पोन्सिबिलिटी हो भन्ने कुरा तपाईँको यही हो आफ्नो रिस्पोन्सिबिलिटी भन्ने कुरा यो सरकारले बुझाउनु पनि जरुरी छ र सरकारले बुझ्नु पनि जरुरी छ। अन्य मुलुकको अभ्यास हेर्ने हो भने अनुसन्धानमा कुनै पनि कसुर बाँकी नराखी सत्य तथ्य पत्ता लगाइन्छ। यदि कोही व्यक्तिले सजाय भोगेपछि निर्दोष साबित भए उसको भविष्यको चिन्ता गरिन्छ, क्षतिपूर्तिको व्यवस्था गरिन्छ। तर विडम्बना नेपालमा भने अनुसन्धान गर्ने निकायले तथ्य खोज्ने भन्दा पनि बयान र आरोपलाई केन्द्रमा राख्छ। अनुसन्धान फितलो भएकै कारण निर्दोषले सजाय पाए पनि कुनै क्षतिपूर्तिको व्यवस्था नै छैन। नेपालमा पनि निर्दोषलाई सफाई र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्नेमा कानुनका जानकारहरूको जोड छ। न्याय प्रणालीमा सुधारको आवश्यकता छ, अनुसन्धान प्रक्रियामा सुधारको आवश्यकता छ, अनुसन्धानमा वैज्ञानिक अनुसन्धान हुनु पर्यो। अब केवल वक्तव्यको आधारमा, साबिती बयानको आधारमा, पोलको आधारमा मात्रै सजाय ठहर गर्नुभन्दा पनि वैज्ञानिक डकुमेन्टल एभिडेन्सेसहरू प्रमाणहरू हुन्छ छुटेको, ती प्रमाणहरूबाट व्यक्तिगत प्रमाण अरू प्रमाणहरूबाट त्यसलाई इन्भेस्टिगेसन गरेर अनुसन्धान गरेर उसलाई चाहिँ अभियोजन गरेको
राम्रो। राज्य संयन्त्रको गलत अनुसन्धान र अभियोजनका कारण कुनै निर्दोषलाई सजाय दिइयो भने क्षतिपूर्ति दिने कानुन बनाउन 8 वर्ष अघि संवैधानिक इजलासले 2072मा आदेश दिएको थियो, तर अहिलेसम्म कानुन बनेको छैन। कानुन निर्माणमा चासो नपुग्दा अझै कतिले अनाहकमा भोगेको पीडाको क्षतिपूर्ति बिनै समाजमा सङ्घर्ष गर्नुपर्ने हो। यसको कुनै हिसाब किताब छैन। निर्दोष हुँदा हुँदै पनि दोषी ठहर भएर निर्दोष हुनुको बावजुद पनि सजाय भोगेका धेरै पात्रहरू छन्, धेरै उदाहरणहरू छन्। अब सरकारले र कानुनले पनि अब त्यस्ता निर्दोषहरूलाई निर्दोष भइसके पश्चात सम्मानजनक बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ र उनीहरूलाई निश्चित क्षतिपूर्तिको पनि व्यवस्था गर्नुपर्छ। यस विषयमा सरकारको ध्यान केन्द्रित हुन सकोस्। क्यामेरामा विशाल खड्काका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। राजनीतिक दल सञ्चालन गर्न खर्च जुटाउनु पर्ने बाध्यता हुन्छ। पार्टी सञ्चालन गर्न उद्योगी, व्यवसायी तथा ठेकेदार लगायतबाट राजनीतिक दलका नेताले पैसा लिने गरेका छन्, जसका कारण स्वार्थ बाजिए पनि राजनीतिको उपल्लो तहमा पैसाकै भरमा उनीहरू पुग्ने गरेका छन्। यसलाई अन्त्य गर्न राज्यले नै दललाई अनुदान दिनुपर्ने बहस हुँदै आएको छ। तर कतिपय राजनीतिका जानकारहरू भने नेपाल जस्तो मुलुकमा दललाई अनुदान दिन माग गर्नु उचित नहुने बताउँछन्। राजनीतिमा त्याग, तपस्या, सिद्धान्त, विचार र निष्ठाको खासै महत्त्व हुन छाडेको छ। राजनीतिक दलका नेताले पार्टी सञ्चालन गर्न तथा विगतमा निर्वाचन आफ्नो पक्षमा पार्न समेत साम दाम दण्डभेद गर्न सक्ने तथा धेरै पैसा खर्च गर्न सक्नेलाई मात्र टिकट दिएको उदाहरण प्रशस्तै छन्। अधिकांश राजनीतिक दलमा उद्योगी, व्यवसायी तथा ठेकदारहरूको बोलवाला चल्ने गरेको छ। पैसाकै भरमा संसदीय निर्वाचनमा समेत उनीहरूले आफ्नो पकड राजनीतिक दलभित्र जमाउन सफल हुने गरेका छन्। अहिले पनि उनीहरूको चाहनामा राजनीतिक दलले उनीहरूको कुरा काट्न सक्ने अवस्था छैन, जसका कारण उनीहरूको स्वार्थ र बोलवाला कम गर्न राजनीतिक दलका शीर्ष नेताले समेत पार्टी चलाउन कानुन बनाएर नै राज्यले अनुदान दिनुपर्ने लबिङ गर्न थालेका छन्। शुक्रबार नेपाल प्रेस युनियनले आयोजना गरेको एक कार्यक्रममा काङ्ग्रेस महामन्त्री गगन थापाले दण्डवाद र धनवादलाई रोक्न पार्टी सञ्चालनका लागि संसदले नै कानुन बनाएर राजनीतिक दललाई अनुदान दिने व्यवस्था गर्नुपर्ने बताए। संसदबाट पारित गरेर कानुन बनाऊ, प्रत्येक राजनीतिक दलले प्राप्त गरेको मतको आधारमा राज्यको कोषबाट पार्टी सञ्चालनका लागि त्यसले त्यहाँबाट स्रोत प्राप्त गर्ने। त्यो बाहेक पार्टीले 1 रुपियाँ पैसा पनि कसैबाट लिन नपाउने र पार्टीको 1-1 रुपियाँको हिसाब सार्वजनिक गर्नुपर्ने, देश र जनतालाई बताउनु पर्ने। पार्टीलाई अलग राख्नु त, काङ्ग्रेस मात्र अलग हुँदैन, यसबाट अरू पार्टी पनि अलग हुन्छ। यस्तो भयो भने नयाँ ढाकारामहरू आउँदैनन्, नभए आइराख्छन्। कुनै दिन ढाकाराम नआए टिकाराम आउँछ, टिकाराम नआए अर्को आउँछ। किनकि पार्टीले त यही निर्वाचन प्रणाली हुन्छ, कसले 2 पैसा दिन्छ, त्यहाँबाट लिन्छ, त्यहाँबाट लिन्छ, त्यहाँबाट लिन्छ, त्यहाँबाट लिन्छ। धनवाद र दण्डवादकै कारण गत वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनमा पनि टिकट वितरणमा आर्थिक अनियमितता हुँदा इमान्दार कार्यकर्ता टिकट पाउनबाट वञ्चित भएको भन्दै काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले विज्ञप्ति निकालेरै विरोध गरेका थिए। टिकट खरिद बिक्री हुँदा कैयौँ नेता कार्यकर्ताको राजनीतिक जीवन समाप्त गरेको दाबी पनि उनले गरेका थिए। अन्य राजनीतिक दलको हालत पनि यस्तै छ, जसका कारण राज्यले नै पार्टी सञ्चालन गर्न वैधानिक रूपमा अनुदान दिनुपर्ने माग उठ्न थालेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी उद्योगी, व्यवसायी, ठेकेदार र माफियाले पार्टी कब्जा गरेको अवस्थामा पार्टी सञ्चालनका लागि राज्यले अनुदान दिने व्यवस्थाको माग गर्नु अस्वाभाविक नभएको बताउँछन्। राजनीतिक पार्टीलाई राज्यले सहयोग गर्ने कुरा नराम्रो होइन, तर राज्यको औकात हेर्नु पर्यो नि। सिद्धान्त त नराम्रो कुरा होइन र गगनजीले भनेको तपाईँको चाहिँ नि अब पैसाको राजनीति, ठुला ठेकेदारहरू, तस्करहरू अब उनीहरूले नै तपाईँको चाहिँ नि संसद कब्जा गरेका छन्। अब इमान्दार छ, राम्रो मान्छे छ, उसले पैसा खर्च गर्न सक्दैन, त्यसो हुनाले उसले चुनाव जित्न पनि सक्दैन। तर अहिलेको बखतमा राज्यले राजनीतिक पार्टीहरूलाई चाहिँ पैसा दिन सक्छ, सिद्धान्त त बेठी होइन। राजनीतिका जानकारले भने पार्टी सञ्चालनका लागि अनुदानको व्यवस्था गर्न राज्य सक्षम नभएकाले यसको माग गर्नु उचित नभएको बताएका छन्। राज्यले पैसा दिनुपर्छ, किन चाहियो पैसा? बिना पैसा पनि राजनीति हुन्छ भन्ने अभियान चाहिँ क्याम्पेन फर क्लिन पोलिटिक्स चाहिँ गर्नुपर्छ भनेर मैले चाहिँ
धेरै अगाडिदेखि सुझाव सल्लाह दिँदै आएको छु। बाहुबली चाहिने भयो, ठेकेदार चाहिने भयो, बिचौलिया चाहिने भयो, यो रोग नेपालमा भित्रियो एकदमै सिरियसली। यो ढङ्गको राजनीति हुन्जेलसम्म राज्यले दिए पनि भने पनि एकातिर राज्यले पनि दिन्छ, अर्कोतिर के हुन्छ भन्दाखेरि चाहिँ बिचौलिया र डनहरूबाट पनि लिन्छन्। दुवैतिरको चाहिँ लेनदेन चाहिँ भइरहन्छ। कसरी रोक्छन् त्यो? त्यसको मापदण्ड कसरी बनाउँछन्? राज्यबाट पनि लिने होइन, बिचौलियाहरूबाट पनि लिने, अपराधीहरूबाट पनि लिने, यो रुक्दैन। सांसदलाई खुसी पार्न संसद विकास कोषका नाममा अरबौं खर्च गर्न तयार सरकारले दललाई अनुदान दिने व्यवस्था नगर्ला भन्न सकिँदैन। तर हाम्रो जस्तो गरिब मुलुक, त्यसमा पनि आर्थिक रूपमा टाट पल्टने अवस्था रहेको समयमा राजनीतिक दललाई अनुदान दिने विषयमा बहस गर्नु कति उचित होला? पछिल्लो समय देशभरको तापक्रम बढ्दा जनजीवन प्रभावित बनेको छ। तराईका विभिन्न जिल्लाको तापक्रम 40 डिग्री भन्दा माथि पुगेको छ। यो सँगै ठाउँ ठाउँमा तातो हावा अर्थात् लु चल्न थालेको छ। अझै केही दिन पानी पर्ने सम्भावना नरहेकाले गर्मी तथा लुबाट बच्न डाक्टरहरूले सुझाव दिएका छन्। पछिल्लो समय देशका अधिकांश स्थानमा वर्षा नहुँदा तापक्रम बढेको छ। तापक्रम उच्च भएका तराईका क्षेत्रमा अझै केही दिन पानी पर्ने सम्भावना छैन। उपत्यका तथा खोजहरूमा समेत तापक्रम क्रमिक रूपमा बढ्दो छ। वर्षा नभएका कारण मध्य तराईका विभिन्न ठाउँमा तातो हावा अर्थात् लु चल्न थालेको छ। गर्मी बढेसँगै तराईका क्षेत्रहरूमा तापक्रम बढेर 40 डिग्री भन्दा माथि पुगेर तातो हावा चल्न थालेको हो। अहिले मध्य प्रदेश र लुम्बिनी प्रदेशमा तापक्रम बढ्दो क्रममा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सामान्यतया जुन 13 तारिखमा नेपालमा मनसुन भित्रिने समय भए पनि यसपटक भने ढिलो भित्रिने महाशाखाले जनाएको छ, जसका कारण मनसुनी वायुका कारण हुने वर्षा नहुने भएकाले गर्मी बढेको महाशाखाको भनाइ छ। अझै 5 दिनसम्म वर्षा नहुने भएकाले अत्याधिक तापक्रम अझ बढ्न सक्ने महाशाखाले जनाएको छ। अब यो टेम्परेचर त म्याक्सिमम टेम्परेचर त हाम्रो यो नेपालगञ्जमा 46.7 डिग्री सेल्सियस एक्ज्याक्टली मैले 46 जस्तो लाग्छ होइन। त्यति टेम्परेचर त पुगिहाल्ने अहिले सम्भावना त अहिले छैन होइन। 5-6 दिन पछाडि अब सिस्टमहरू बिस्तारै अब यो मनसुनी सिस्टमहरू अथवा राम्रो खालको वेस्टर्न डिस्टर्बेन्स त्योहरू आइहाल्यो भनेदेखि चाहिँ हुन्छ। तर 5 दिनको लागि चाहिँ हामीले हिट वेभको दिया छौँ होइन। त्यसमा चाहिँ अब क्रमिक रूपमा टेम्परेचर बढ्ने अब हुनसक्छ। कुनै कुनै स्टेसनमा चाहिँ यो म्याक्सिमम टेम्परेचर चाहिँ लिमिट क्रस हुने सम्भावना पनि रहन सक्छ। तातो हावा तथा लुका कारण थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने गर्छ। लु तथा गर्मीबाट बच्न सकेसम्म बाहिर ननिस्कन, हल्का लुगा लगाउन, बाहिर निस्कनै परे टाउको छोप्ने टोपी लगाउन, पटक पटक पानी तथा जुस, शरबत लगायतका झोल पदार्थ प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भएमा तत्कालै स्वास्थ्य कर्मीसँग सम्पर्क गर्न डाक्टरको सुझाव छ। खानाहरू खानु पर्यो, पच्ने खाले खाना खानु पर्यो, पानी प्रशस्त खानु पर्यो, अनि त्यसपछि तपाईँको बढी घामबाट बच्नु पर्यो, खानु पर्यो फ्रेस फ्रुट। फ्रेस फ्रुट यो होइन कि अब कति कार्बाइडबाट आमहरू पकाएको हुन्छ त्यो खान्छ। अनि त्यसकै पनि अहिले जटिलता काम भइरहेको ग्यासहरू बनिरहेको छ, पेटमा कति मान्छेको पचिरहेको छैन। त्यो फ्रेस फ्रुट खानु पर्यो, जो हाम्रो नेचुरलहरू खानु पर्यो। अत्याधिक गर्मीका कारण तराईका विद्यालयहरू धमाधम बन्द हुन थालेका छन्। गर्मीका कारण नै आफ्नो दैनिकी चलाउन समस्या भएको स्थानीयको गुनासो छ। पानी आइरहेको थिएन, त्यसले बोर्डिङको पानीले गर्दा हामीहरूलाई अलि सजिला भएको यो समस्या त धेरै नै छ। 450 फिट पनि कल हुँदा, 500 फिट कल पनि हुँदा मोटरले पनि पानी घिच्दैन, अलि समस्या हुन्छ त्यसमा पनि। मेन प्रकृति कन्ट्रोलिङ पावर जुन छ रुख छ, रुख लगाउनु पर्ने। अनि मान्छे आफ्नो दुश्मन आफै भने रुख काटेपछि त प्रकृति कन्ट्रोल नबिग्रिने, प्रकृति विरुद्ध तपाईँ गर्नु त प्रकृति त्यसको बदला आफै लिन्छ। गर्मी बढेसँगै देशभरका अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। काठमाडौँमा पनि अझै केही दिन पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाइ छ। तराईका क्षेत्रहरूमा अधिकतम 43 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने गरेको छ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँहरूमा भने शनिबार चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्राइम टेलिभिजनका लागि सबिना कार्कीको रिपोर्ट। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज। कुनै बेला लोड सेडिङको मार खेपेको नेपाल अहिले भने बिजुली निर्यात गर्ने अवस्थामा पुगेको छ। जलविद्युतमा बढ्दो उत्पादनलाई बजारीकरण गर्न सुरुवाती चरणमा कठिनाई देखिए पनि अहिले भने बिजुलीको मुख्य बजार भारत बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा आगामी 10 वर्षभित्र 10,000 मेगावाट विद्युत भारतले किन्ने सहमति भएसँगै नेपालले ऊर्जा क्षेत्रमा फड्को मार्ने देखिएको छ। पछिल्लो 5 वर्ष यता नेपालमा बिजुली उत्पादन वृद्धि दर ह्वात्तै बढेको छ। तर अहिले वार्षिक झण्डै 2700 मेगावाट बिजुली उत्पादन भइरहेको छ। उत्पादित बिजुली बेच्न भरपर्दो बजारको अभाव देखिएको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा 10 वर्षमा 10,000 मेगावाट बिजुली किनबेच गर्ने सहमति भएको छ। तर यो अवधिमा नेपालले 10,000 मेगावाट बिजुली उत्पादन गर्न सक्नेमा भने आशंका उसिएको छ। जलविद्युतका जानकारहरू बिजुली उत्पादनदेखि बिक्री गर्दासम्म निकै चुनौतीपूर्ण खुड्किलो पार गर्नुपर्ने भएकोले 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन सहज नभएको बताउँछन्। ट्रान्समिसन लाइन लगायतका समस्या जलविद्युत उत्पादन गर्ने कम्पनीले बेहोर्दै आउनु परेको छ। यद्यपि अहिले भएको सम्झौताले बजार पक्का गरेको कारण लगानीकर्ताहरू पनि आकर्षित हुने आकलन गरिएको छ। तनहुँ हाइड्रो पावर लिमिटेडका कार्यकारी निर्देशक किरण कुमार श्रेष्ठले सम्झौता एउटा उपलब्धि भएको भन्दै आएका चुनौतीलाई समाधान गर्दै 10,000 मेगावाट उत्पादन गर्न सकिने बताउँछन्। त्यसमा अब फुल्ली डिफाइन भएको छैन। चाहिँ अब अलिकता चाहिँ अम्ब्रेलाको हिसाबमा त्यहाँ 10,000 चाहिँ मेगावाट चाहिँ अब निर्यात गर्ने भन्ने जस्तो उनीहरूले लाने भन्ने जस्तो देखिएको छ। त्यसको लागि कसरी लाने होइन, कुन मेकानिजमबाट लाने, कहाँबाट लाने भन्ने सम्बन्धमा पनि हामीलाई पनि अलिकता हाम्रा क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू होलान् होइन, ट्यारिफ रेटका कुराहरू होलान् होइन। यी चिजहरू चाहिँ फेरि फुल्ली डिफाइन हुन बाँकी छ होइन। त्यस कारण चाहिँ ती डिफाइन गर्न चाहिँ फेरि चुनौती त्यत्तिकै छ होइन। तर जे भएको छ यसले चाहिँ फेरि चाहिँ हाम्रो इनर्जी सेक्टरमा ढोका चाहिँ राम्रै खुल्या जस्तो लाग्छ मलाई। अहिले नेपालको आन्तरिक बजारमा 1600 देखि 1700 मेगावाट बिजुलीको माग छ। त्यसमा प्राधिकरणको आफ्नै आयोजनाबाट झन्डै 700 मेगावाट विद्युत उत्पादन हुन्छ भने प्राधिकरणका सहायक कम्पनी तामाकोसी र चिलिमीबाट थप 478 मेगावाट उत्पादन हुन्छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको उत्पादन क्षमता 1000 मेगावाट भन्दा माथि पुगेको छ। पछिल्लो 5 वर्षमा निजी क्षेत्र मार्फत अघि बढाइएका आयोजनाको क्षमता उल्लेख्य रूपमा बढेको देखिन्छ। आगामी वर्षभित्र नै राष्ट्रिय प्रसारण लाइनमा झन्डै 800 मेगावाट बिजुली थपिने आकलन गरिएको छ। बढ्दो लगानी र बढ्दो उत्पादनका कारण सम्झौता अनुसारको लक्ष्य भेट्न सकिने नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ बताउँछन्। उत्पादन हुँदैछ, धेरै प्रोजेक्टहरू आउँदैछन् र थप लगानी आउने सुनिश्चितता भएको छ। अहिलेको जुन 10 वर्षमा 10,000 को जुन कुरा होइन त, आज भारतले भने नि त 10 वर्षमा 10,000 किन्दिने विद्युत नेपालले उत्पादन गर्ने विद्युत बजार भएपछि उत्पादन हुन्छ। जलविद्युत उत्पादन कार्यमा स्थानीय जनताको अवरोध, जग्गा प्राप्तिमा असहजता, लगानी व्यवस्थापनको कठिनाई, प्राकृतिक जोखिमता, नीतिगत कठिनाई, राज्य मातहतका अन्तर्निकाय समन्वयको अभाव लगायतका कारण लगानीकर्ताहरू निरुत्साहित हुने गरेका छन्। त्यसैले यस्ता समस्या समाधान गर्न राज्य नै सक्रिय हुने हो भने ऊर्जा क्षेत्रमा नेपालले आगामी दशकमा क्रान्ति गर्न सक्ने देखिन्छ। नेपाल भारत बीच अन्तर्देशीय भुक्तानी कारोबार गर्न मिल्ने भएको छ। नेपाल र भारत बीच क्रस बोर्डर डिजिटल पेमेन्टका लागि समझदारी भएसँगै दुवै देशबीच डिजिटल भुक्तानी कारोबारले मान्यता पाउने भएको छ। यसले दुवै देशमा अध्ययन गर्ने विद्यार्थी पर्यटकहरूका लागि फाइदा मिल्ने विश्वास गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदी बीच बिहिबार क्रस बोर्डर डिजिटल पेमेन्टका लागि समझदारी भयो। क्रस बोर्डर डिजिटल पेमेन्टमा समझदारी बनेसँगै नेपाल र भारत बीच डिजिटल भुक्तानी कारोबारले मान्यता पाउनेछन्। आगामी दिनमा दुई देशमा भुक्तानी माध्यमले थप सहज रूप लिँदै जाने बाटो खुलेको छ। क्रस बोर्डर डिजिटल पेमेन्टका लागि फाइनेन्सियल कनेक्टिभिटीमा उठाइएको कदमले हजारौं विद्यार्थी, पर्यटक र तीर्थयात्रीसँगै उपचारका लागि भारत जाने नागरिकलाई समेत लाभ मिल्ने विश्वास गरिएको छ। कोही पढ्न जाला, काम गर्न जाला, उनीहरूलाई पनि फाइदै होला। अब तीर्थयात्रीहरू जाँदाखेरि चाहिँ अलिक बुढापाकाहरू पनि जान्छन्, व्यापार गर्नलाई एउटा समूह जान्छ। त्यस कारणले मेरो समूहको दृष्टिकोणले त अब अहिले यो आर्थिक उसको दृष्टिकोणले खास गरी 16 वर्ष 18 वर्षभन्दा माथि 50 वर्षभन्दा मुनिको मान्छे बढी क्रियाशील हुन्छ। आवत जावत पनि क्रस बोर्डर आवत जावत पनि उनीहरू नै गर्ने हुनाले त्यही समूहले बढी फाइदा हुन्छ। वर्तमान अवस्थामा नेपालमा जारी भएका भिजा कार्ड, क्रेडिट कार्ड भारतमा निश्चित दायराभित्र रहेर प्रयोग गरिँदै आइएको छ।
डिजिटल भुक्तानी कारोबार लागू भएपछि दुई देशबीचको मुद्रा सम्बन्धी अवरोध हटाउन व्यापार र पर्यटनमा प्रवर्धन हुने अपेक्षा लिइएको छ। यो प्रणाली लागू भएसँगै नेपाल भारतका सीमा क्षेत्रमा भइरहेको अनौपचारिक कारोबार निरुत्साहित हुने र दुवै देशका अवैध कारोबार समेत नियन्त्रण हुने अर्थविदहरू बताउँछन्। पछिल्लो समय नगदको कारोबार सुस्ताएको समयमा सरकारले गरेको डिजिटल भुक्तानी सम्झौताले लुटपाटको जोखिम समेत कम गर्ने विज्ञको विश्वास छ। मान्छेले पैसा लिएर हिँड्नुपर्ने सुरक्षाको कुरा पनि थियो। अहिले 21औं शताब्दीमा पैसा लिएर हिँड्नु उपयुक्त हुन्न। अर्को कुरा चाहिँ के छ भने करेन्सीकै कुराले पनि हाम्रो नेपालीहरू पनि उता गएर काम गर्ने, उनीहरू पनि उताबाट पर्यटकहरू यहाँ आउने, तीर्थयात्रीहरू आउने। अब 500 को र 2000 को नोट यहाँ नचल्ने, त्यसले गर्दा समस्या भइराखेको थियो। हाम्रो मान्छेलाई उता जानलाई पनि समस्या भएको थियो। त्यसले चाहिँ के गर्छ भन्दा एउटा त्यसले पारदर्शी पनि बनाइदिन्छ हाम्रो भुक्तानी प्रणालीलाई र अर्को कुरा सहजता पनि दिन्छ। खुला सिमानाका कारण नेपालमा भित्रिने पर्यटकहरूमा अधिकांश भारतीय नै हुने गरेका छन्। भारतीय पर्यटकहरू नेपालमा आउँदा व्यवसायीहरू नगद चलाउन नखोज्ने र डिजिटल भुक्तानी नमिल्ने गर्दा पर्यटकहरूले शास्ति खेप्दै आएका थिए। दुवै देशबीच भएको डिजिटल भुक्तानीको समझदारीले नेपालमा भारतीय पर्यटकको आगमन बढ्ने र नेपालमा पर्यटन आयमा समेत वृद्धि हुने अपेक्षा समेत गरिएको छ। भारतबाट नेपाल आउनेहरूले भारतीय डिजिटल भुक्तानी माध्यमहरू भारत पे, गुगल पे लगायतबाट सजिलै भुक्तानी गर्न सक्नेछन्। त्यस्तै नेपालबाट भारत जानेहरूले पनि ई सेवा, खल्ती, फोन पे, हाम्रो पे लगायतका माध्यमबाट कारोबार गर्न मिल्ने वातावरण सिर्जना हुने विश्वास लिइएको छ। अब इन्टरनेशनल न्यूज। भारतको ओडिसा राज्यको बालासोरमा द्रुत गतिमा हुर्किएका 3वटा रेल एक आपसमा ठोकिँदा मृत्यु हुनेको संख्या 288 नागेको छ। शुक्रबार बिहान भएको दुर्घटनामा 900 जना भन्दा बढी यात्री घाइते भएका छन्। दक्षिण पूर्वी रेलवेका अनुसार घाइते यात्रुहरूलाई राज्यको गोपालपुर, खन्तपारा, बालासोर, भद्रक र सोरोका अस्पताल भर्ना गरिएको छ। दुर्घटनास्थलमा उद्धार कार्य पूरा भएको छ भने पुनःस्थापनाका काम जारी छन्। शुक्रबार बिहान 7 बजे बालासोर जिल्लाको बहानागा बजार स्टेशनमा बेंगलोर हावडा सुपरफास्ट एक्सप्रेस, कोरोमण्डल एक्सप्रेस र मालवाहक रेल ठोकिएका थिए। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णव आफै पुनःस्थापनाको निरीक्षणमा पुगेकी छन्। रेलवे बोर्डका अध्यक्ष, स्वास्थ्य सेवा विभागका महानिर्देशक घाइते यात्रुहरूको उपचारको निगरानी गरिरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि घटनास्थल र अस्पताल पुगेर घाइतेको उचित उपचार गर्न र पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्न निर्देशन दिएका छन्। घटनाको छानबिन गर्न उच्च स्तरीय राजनीतिक समिति बनाइएको छ। सो समितिले छानबिन सुरु गरिसकेको रेल मन्त्री वैष्णवले जानकारी दिएका छन्। अब स्पोर्ट्स न्यूज। घरेलु टोली मलेसियाले चौथो महिला अन्तर्राष्ट्रिय खेलमा नेपाललाई पराजित गरेको छ। मलेसियाले 4 विकेटको जित दर्ता गरेको हो। जितसँगै मलेसियाले 5 खेलको सिरिज 2-2 को बराबरी गरेको छ। नेपालले दिएको 97 रनको लक्ष्य मलेसियाले निर्धारित 20 ओभरको अन्तिम बलमा 6 विकेट गुमाएर पूरा गर्यो। मलेसियाका लागि विनिफ्रेड दुरासिङ्गमले 52 बलमा 38 रन बनाइन्। नेपालका लागि कप्तान रुबिना छेत्री, कविता कुँवर, कविता जोशी र सीता राणा मगरले समान 1-1 विकेट लिइन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको पाहुना टोली नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 96 रन बनाएको थियो। पाहुना टोली नेपालका लागि इन्दु वर्माले 31 बलमा 3 चौकाको सहयोगमा 32 रन बनाइन्। मलेसियासँग 21 गते नेपालले 5औं तथा निर्णायक खेल खेल्नेछ। राजधानीमा जारी शहीद स्मारक डिभिजन लेग फुटबलमा 7-2बाट युथ क्लबले त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। शनिबार चासल मैदानमा भएको खेलमा 7-2बाटोले आर्मीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। खेलको दोस्रो मिनेटमा शिव सुवेदीले गोल गर्दै 7-2बाटोलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 29औं मिनेटमा नवयुग श्रेष्ठले गोल गर्दै आर्मीलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। त्यसपछि खेलको 63औं मिनेटमा
पेनाल्टी मार्फत गोल गर्दै सात दुबाटोलाई 2-1 को जित दिलाए। जितसँगै सात दुबाटोले 24 खेलमा 32 अङ्क जोडेको छ। समान खेल खेलेको आर्मीको 30 अङ्क रहेको छ। त्यस्तै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा 3 स्टार र एपीएफ क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने भारत भ्रमण सकेर स्वदेश फिर्ता। नेपालको हितमा धेरै महत्त्वपूर्ण उपलब्धि भएको प्रधानमन्त्रीको प्रतिक्रिया। शरणार्थी प्रकरणका अधिकांश आरोपीले दिए इन्कारी बयान। प्रहरीले यातना दिएको आरोप। आइतबारबाट थुनछेक बहस। पीडितको पक्षमा देखिए गृहमन्त्री। लामो समय वर्षा नहुँदा देशभर तापक्रम बढ्यो। तराईमा लू चल्दा जनजीवन प्रभावित। विद्यालय धमाधम बन्द। अत्यावश्यक नपरी घर बाहिर ननिस्किन चिकित्सकको सुझाव। भारतको ओडिसामा भएको रेल दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या 288 नाग्यो। 900 भन्दा बढी घाइते। घाइतेको उचित उपचार गर्न मोदीको निर्देशन। र मलेसियाद्वारा चौथो महिला अन्तर्राष्ट्रिय खेलमा नेपाल 4 विकेटले पराजित। 5 खेलको श्रृङ्खला 2-2 को बराबरीमा अन्तिम खेल जित्नेको पोल्टामा सिरिज। प्राइम न्यूज अहिलेलाई सकियो। यस पछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।